आई थिङ्क यो कुराकानीको क्रममा लेट्स स्टार्ट फ्रम द फर्स्ट क्वेसन है त तपाईँ यो स्टक मार्केटमा चाहिँ कहिलेबाट इन्ट्रेस्टेड हुनुभयो? एकदमै अलि इन्ट्रेस्टिङै छ क्या यो चाहिँ खासमा होइन। सो हजुर। पहिला चाहिँ यो त्यो ब्लुमबर्ग पनि आउँथ्यो कि च्यानल, त्यो केबल च्यानलमा चाहिँ Oh, पहिला यो नेटहरू टिभीहरू नहुने बेलामा चाहिँ oh, त्यसमा चाहिँ त्यो ब्लुमबर्गमा यतिकै हेर्थेँ मैले होइन। सो oh, आउँथ्यो त्यो प्राइसेसहरू स्क्रोल भइरहन्थ्यो क्या, गोल्ड yeah, कहिले के अनि कहिले अब क्रुडको भइरहन्थ्यो, द लट अफ कमोडिटिज। yes, अनि स्टक्समा पनि सुरुमा चाहिँ त्यो एपिएलबाट सुरु हुन्थ्यो त्यो एप्पलको स्टक्स होइन। सो एभ्री टाइम जाने अनि त्यसपछि नेक्स्ट टाइम चाहिँ फेरि चेन्ज भएर आउने त्यो फेनोमेननहरू यतिकै त्यो सबकन्सियसमा बसिरहेको जस्तो लाग्छ मलाई। अनि कलेजमा पनि लाइब्रेरीमा के भन्छ स्पेसली अन्डर ग्राडमा चाहिँ हेर्दाखेरि त्यो ब्याक पेजमा त्यो प्राइस चार्ट्सहरू आउँथ्यो नि oh, स्टक्सको, हाई लो होइन, क्लोजहरू आउँथ्यो, यो के हो भने जस्तो भइरहेको थियो। सो त्यो हिसाबबाट पनि अलिकति अनि यो के भन्छ यो ट्रेनिङ्सहरू पनि एक दुईवटा त्यो बेला देखाएको थिएँ मैले। त्यो सबकन्सियसकै कुराहरू चाहिँ आई थिङ्क त्यो कन्सियसमा आएको जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ चाहिँ। त्यसरी चाहिँ अनि फेरि ल यो स्टक मार्केट भनेको के रहेछ, यो फाइनेन्सियल मार्केट भनेको के रहेछ, यो सेयर भनेको के रहेछ, कसरी इन्भेस्ट गर्ने भन्ने क्युरियोसिटी भइसकेपछि अब लर्निङ्सहरू सेल्फ लर्निङहरू स्टार्ट गरियो। अनि जहाँ जहाँ पनि एक्सपोजरको लागि अब ठाउँहरू पाउँथ्यो होइन, हजुर, त्यहाँनिर जाने गर्दा गर्दै अनि स्टक एक्सचेन्ज पनि पुगियो होइन। हजुर, 2007 अर्ली 2007तिर पुगेको थिएँ। त्यो ओपन हजुर, आउटक्राई सिस्टम होइन भइरहेको थियो, मान्छेहरू कराउँदै बाहिर आइरहेको थियो, के हो सिस्टम्सहरू चाहिँ बिस्तारै यो गर्दा गर्दा एन्ड देन हुन्छ नि स्टक मार्केट पनि इभल्भ हुँदै गयो, म पनि लाग्दै गयो जस्तो लाग्छ क्या। इट वाज मोर अफ अब कलेजले पनि पढाउँदैन थियो होइन, yeah, धेरै स्टक्सको त्यति करिकुलम पनि थिएन, प्र्याक्टिकल साइड त झन् थिँदै थिएन। oh, अझै प्लस टूमै होइन क्लास 11मा थियो नि अकाउन्ट्समा सेयर ओभर सब्सक्राइब भयो भने अकाउन्टिङ एन्ट्री के हुन्छ भन्ने खालको पनि थियो नि कतिवटा। oh, त्यो त गरियो थ्योरिटिकली, तर इट वाज नेभर इन प्र्याक्टिस। correct, त्यो 7बाटै सेल्फ स्टडी अनि अलि ट्रेनिङ्स अनि लर्निङ बाई डुइङ मोस्ट अफ द टाइम चाहिँ त्यसरी खास स्टार्ट भयो okay, क्युरियोसिटी चाहिँ। सो क्युरियोसिटी कन्भर्टेड इन्टु अब प्रोफेसन भन्नु पर्ला अहिले आएर। yeah. अनि यु सेड द्याट त्यति बेला म लाइब्रेरी गएर रिसोर्सेसहरू हेर्न खोज्थेँ भनेर होइन। सो एन्टर गर्न त कतिजना चाहना हुन्छ होइन, अनि इन्ट्रेस्टेड पनि हुन्छ। एक्चुली इभन आई वाज भेरी इन्ट्रेस्टेड त्यही सेम फेजमा है, सेम कलेजमै, बट एट अ डिफ्रेन्ट टाइम। सो त्यसपछि वेन यु वर इन्ट्रेस्टेड त्यसपछि चाहिँ के गर्नुभयो? लाइक कुन रिसोर्सको थ्रुबाट तपाईँले चाहिँ त्यो जर्नी स्टार्ट गर्नुभयो? यो इन्ट्रेस्टिङ नै छ यो चाहिँ होइन। सो अर कि फर्स्टमा चाहिँ रिसोर्सै थिएन अनि मान्छेले भनेको बेसिसमा इन्टर गर्नुभएको थियो कि? क्यान यु वाक अस थ्रु द्याट जर्नी? यसको उ छ जस्तो कस्तो रहेछ भने चाहिँ के भन्छ फ्यामिलीले चाहिँ अननोइङली त्यो आइपिओजहरू चाहिँ अप्लाई गरेको रहेछ होइन। सो यो लैलैको भरमा हुन्छ नि, सुनेर अप्लाई गरेको अनि सर्टिफिकेट्सहरू चाहिँ छ। अनि फ्यामिलीलाई सेकेन्डरी मार्केट भनेको पनि के हो थाहा थिएन रहेछ होइन। सो हजुर। यत्तिकै बसिरह्यो। सो कहिलेकाहीँ त उहाँहरू अटोमेटिकली भ्यालु इन्भेस्टर थियो कि जस्तो लाग्छ। सो बेच्न नजानेको भएर द स्टक्स वर देयर फर अ लङ टर्म होइन। अनि अलिअलि आइपिओजहरू चाहिँ यो एक्चुली हेर न भने मैले म हेर्छु नि भने कि के हजुर। रहेछ म आइल टेक केयर भनेर। सो त्यो आइपिओको सर्टिफिकेट्समा के हुन्छ सबै नेपालीमा हुन्थ्यो, यो के हो होइन, अनि यो कसरी लिन जाने बोनस। सो फर फ्यु इयर्समा आफै नै जान्थेँ कि ब्याङ्क्सहरूमा होइन। हजुर। एउटा सर्टिफिकेटमा त नाबालक पनि थियो, म सानो हुँदा अप्लाई भयो होला, त्यसलाई साबालक बनाएको थिएँ मैले एसबिआई ब्याङ्कको, आई स्टिल रिमेम्बर। हजुर। सो त्यो 30 किता कति रहेछ करेक्ट। सायद त्यसले गरेर पनि अलिकति ओके फर्स्टमा मेरो हातमा सर्टिफिकेट पनि आयो, सजिलो पनि भयो। अनि ट्रेनिङ पनि गएँ म। हजुर। सो कुन चाहिँ ट्रेनिङ थियो? ट्रेनिङ चाहिँ एउटा एसआरसिएस भन्नेले गर्नुहुन्थ्यो, उहाँ चाहिँ रविन्द्र भट्टराई होइन। सो उहाँको ट्रेनिङ उहाँले धेरैलाई ट्रेन गर्नुहुन्थ्यो होइन। होइन त्यो अनि फेजमा द्याट वाज द ओन्ली ट्रेनिङ इन्स्टिट्युट नेपालमा जसले आई स्टक थिङ्क मार्केटको त्यो ट्रेनिङ गर्नुहुन्थ्यो। सेयर मार्केट कम्प्लेक्स है कहाँ हुन्थ्यो उहाँको एभ्री टाइम त्यो हजुर हजुर वर्गीकृत है के भने त्यो कान्तिपुरको पछाडि एउटा सानो एड आइरहेको हुन्थ्यो। हो त्यो जहिले पनि त्यो क्लासिफाइडमा आइरहेको हुन्थ्यो उहाँको एड चाहिँ। मलाई लाग्छ उहाँले चाहिँ धेरै जस्टिस गरेको जस्तो लाग्छ त्यो बेलामा। त्यस्तो कोही पनि थिएन। हजुर। सो मी एन्ड माई वाइफ, सो अहिले देन गर्लफ्रेन्ड होइन, सो हामी चाहिँ सँगै गरेर हामी सँगै इन्भेस्ट पनि गर्थ्यौँ। 2-3 वर्ष हामी सँगै पनि इन्भेस्ट गर्थ्यौँ। सो मेबी त्यो पनि लट अफ थिङ्स एक्चुली एडिङ टुवर्ड्स द्याट जस्तो पनि फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ त्यो बेलामा। सो त्यो भइसकेपछि देन यो बाहिरको बुक्सहरू कमन स्टक्स, त्यो अनकमन प्रफिट्सहरू भयो, इन्टेलिजेन्ट इन्भेस्टरहरू भयो, त्यसो हेर्दा तिनीहरू देखिन्थ्यो। त्यही बुक्सहरू पिक गरियो अनि पढ्दै गइसकेपछि मेबी दिस इज हाउ इट डु इट भनेर रियलाइजेसन हुने, अनि अप्लाई गर्न खोज्ने नेपालको स्टक मार्केटमा, यो किन्न खोज्ने, फेरि
फेरि चाहिँ यो हुँदैन कि भनेर अर्को ट्राई गर्ने सो हजुर इट वाज अल आउटसाइड बुक्स बेसिकली त्यसपछिको जर्नी चाहिँ yeah त्यो भयो एन्ड देन यु वेन यु गेट इन्टु द इन्भेस्टमेन्ट अब त्यो स्टक ब्रोकरमा त्यस्तै खालको पेयर्सहरू भेटिन्छ नि त oh स्पेसली अब मेरो एजको चाहिँ त्यति धेरै थिएन त्यो बेलामा होइन सानै नै थिएँ म oh तर एक दुईजना चाहिँ मेरो एजको पनि थियो कि त्यो बेलामा सो आयो होइन त्यो ब्रेक कहिले क्या अब त्यो सर्किट ब्रेक हानेपछि मार्केट के भन्छ त्यो ग्याप क्रिएट हुन्थ्यो नि त त्यसमा गएर चिया खाँदै होइन कुरा गर्दै सो त्यो पेयर लर्निङ पनि हुँदै गयो बुक्स पनि थियो अनि आई वाज अन्डर ग्राड पछि मास पढि पनि रहेको थियो अनि आफ्नो कम्पनी पनि रन गर्न थाल्यो हुन्छ त्यसरी गर्दा गर्दा इट अल बिल्ड अप जस्तो लाग्छ मलाई correct so अनि त्यति बेलाको मार्केट कस्तो थियो लाइक तपाईँले जुन त्यो ब्रोकर अफिसमा जाने त्यहाँको पार्टिसिपेन्ट्सको मेन्टालिटी कस्तो हुन्थ्यो होइन अलिकति त्यसको ब्याकग्राउन्ड दिइदिनु दिस इज अराउन्ड 2007 को कुरा हो अब अहिले जुन यो टिएमएसबाट ट्रेड गरेर अब म्याचिङ इन्जिनले होइन त्यो अनलाइन म्याच गर्छ नि अब त्यो फिजिकल त्यसलाई नै फिजिकली म्याच हुन्थ्यो भनेर बुझ्दा हुन्छ होइन सो नर्मली स्टक एक्सचेन्ज अहिले जहाँ छ त्यही नै हुन्थ्यो त्यहाँनिर अब इन्भेस्टर्सहरू त्यहाँ जम्मा भयो हजुर त्यसपछि आएर चाहिँ ब्रोकरहरू बाहिर हुन्थ्यो ब्रोकर कराउँदै आउँथ्यो होइन सो मानिलिनु यो ब्याङ्क अब त्यो बेला नि ब्याङ्कै ब्याङ्क थियो होइन यो ब्याङ्कको यति छ भनेर कराउनु थालिदिनुहोस् होइन हजुर सो यति किता छ यतिमा चाहिँ छ भनेर कराउँथ्यो कि सो द्याट वाज लाइक क्राई आउट सिस्टम भने त्यो होइन सो कराउँथ्यो अनि बाहिर आएर चाहिँ त्यतिमा छ भनेपछि चाहिँ यो चाहिँ मेरो प्लेस गर्दो यो अर्डर भनेपछि चाहिँ ल 1500 10 युनिट्स भनेपछि त्यो ब्रोकर दौडेर जान्थ्यो होइन मलाई याद छ त्यो बेलामा हजुरको सायद श्वेता सेक्युरिटिजको हुनुहुन्थ्यो होइन सो हजुर सी वाज द ओन्ली फिमेल स्टक ब्रोकर त्यो बेलामा ए उहाँ पनि याद छ मलाई कराउँदै बाहिर आउनुहुन्थ्यो सो भित्र गएपछि फ्लोर सिट चाहिँ एक्चुली भित्तामा सो फ्लोर सिटमा अब यो बाई चाहिँ बाहिरबाट आयो भनेपछि त्यो अर्को त्यस्तै गरेर अरू ब्रोकरले आएर त्यहाँ सेल लेखिरहेको हुन्थ्यो जहाँ चाहिँ त्यो म्याच हुन्छ त्यहीँनिर चाहिँ ट्रेड हुन्थ्यो अहिले पनि सिस्टममा त्यही नै हुने हो सो Correct. बायर र सेलरको म्याचबाट ट्रेड हुने हो अनि ट्रेड भइसकेपछि पेपर बिल अहिले त्यो रेस्टुरेन्टहरूमा आएको जस्तो त्यो ह्यान्ड रिटर्न बिल्स नै आउने हो होइन सो नेपाल ब्याङ्क लिमिटेडको साधारण सेयर सकिता यतिमा भनेर यस्तो तानेर होइन सो ह्यान्ड रिटर्न बिल्स नै थियो होइन सिस्टम चाहिँ Yeah. तर त्यो पनि धेरै एक्सपिरियन्स चाहिँ गर्न पाएन मैले किनभने 2008मा यो ल्यान्डको सिस्टम आइहाल्यो अनि त्यो ट्रेड्सहरू ब्रोकरको अफिसमा पुगिहाल्यो अनि कम्युनिटी चाहिँ ब्रोकरको अफिसेसहरूमा बन्न थाल्यो क्या त्यसपछि चाहिँ अनि त्यसपछि त सिस्टम टेक्नोलोजी पनि इभल्भ भइ नै हाल्यो टाइमसँगै त्यति बेलाको इकोसिस्टम र मार्केट पार्टिसिपेन्ट छ नि चाहे त्यो ब्रोकर होस् चाहे त्यहाँ आउने त्यो इन्भेस्टर्स पनि डिफ्रेन्ट टाइपको हुन्छ नि ओल्ड स्कुल हुन्छ होइन यङ्गर जेनेरेसन तपाईँहरू जस्तो हुनुहुन्छ मेबी रेगुलेटर मेबी ब्याङ्क्स होइन मेबी बाहिरबाट हेर्ने मान्छेहरूले स्टक मार्केटलाई हेर्ने एउटा नजरिया हुन्छ एउटा दृष्टिकोण हुन्छ त्यो कस्तो थियो फन्डामेन्टल्सहरू एनालाइज गर्ने त धेरै नै कम थियो होइन सो अहिले पनि कमै छ यसको यति छ इपिएस यति छ प्राइस अर्निङ्स यति छ ग्रोथ यति छ होइन टप लाइन यस्तो छ हुन्छ नि अपरेटिङ मार्जिन यस्तो कुरा चाहिँ धेरै नै कम हुन्थ्यो मोर टुवर्ड्स स्पेकुलेसनै थियो कि यतिमा किन्यो भने यतिमा पुग्छ अब त्यहाँ कतिजना अब एकदम एजेड सिनियरहरू पनि हुनुहुन्छ जो अझै पनि टचमा नै छौँ होइन कोही कोही चाहिँ स्टिल अहिले त एसोसिएसनहरूको चेयरम्यानहरू पनि हुनुभयो होइन सो यतिमा किन्यो यतिमा पुग्छ बुलिस भइरहेछ यसरी चाहिँ सो यतिमा किन्यो भने यतिमा पुग्छ भन्ने खालको मात्रै एनालिसिस थियो कि यो चाहिँ अलिक कम छ कम्पेरिटिभली कम छ अहिले जुन रिलेटिभ भ्यालुएसनहरू भन्छौँ नि हामीले सो त्यति बेसिसमै ट्रेड भइरहेको देख्थेँ मैले चाहिँ सो मोर इन्क्लिनेसन चाहिँ त्यो ग्याम्लिङ जस्तो स्पेकुलेसन जस्तो बढी फिल भएको थियो अनि अलिकति फन्डामेन्टल्स कुरा गर्नेहरू चाहिँ अनि अलिअलि साथी भएको थियो होइन त्यो बेलामा सो एकदम कमै थियो अनि पार्टिसिपेन्ट्स धेरै कम अनि मैले जहिले पनि त्यो बेला पनि भन्थेँ सो रिङ रोडभित्र मात्रै थियो कि ब्रोकर्सहरू सो रिङ रोडभित्र मात्रै थियो त्यतिभित्र ट्रेड हुन्थ्यो भेरी फ्यु इन्भेस्टर्स होइन ब्रोकर पनि थोरै नै थियो सेकेन्ड लट पनि पछि आएको हो नि त 2007 पछि 8 पछि आएको हो जुन थपेको होइन 25बाट 50 है कति बनायो उनीहरूले होइन 23 थियो 27 जना थपेको जस्तो लाग्छ मलाई अनि 50 बनाएको थियो मैले पनि अप्लाई गरेँ 2006मा म अन्डर ग्रेड पढिरहेको थिएँ अब पोइन्ट्सहरू पुगेको थिएन इट्स अ डिफ्रेन्ट स्टोरी होइन कुरा गर्छ त्यसको बारेमा पनि सो मोर ओभर चाहिँ धेरै कम इन्भेस्टर्स अनि फन्डामेन्टल्समा धेरै कम अब टेक्निकल एनालिसिस त थिएन त्यो 2008 पछि चाहिँ आयो कमोडिटी एक्सचेन्जहरू आइसकेपछि त्यो टिए पनि नेक्स्ट लेभलमा नै त्यो फैलियो भनौँ न यङ्स्टर्समा चाहिँ त्यही हो त्यसरी देखेँ मैले कम ब्रोकर्स कम इन्भेस्टर्स ट्रेड पनि एकदमै कम फन्डामेन्टल्स धेरै कम स्पेकुलेसन र ग्याम्लिङ बढी देख्थेँ मैले चाहिँ आई मिन जेनरली लाइक इन्भेस्टिङमा मात्र होइन कुनै पनि फिल्डमा होइन लाइक
the shortest path is always the easiest path के अनि you always have this tendency त्यो short path चाहिँ लिम भन्ने एउटा टेन्डेन्सी हुन्छ कि तपाईँ स्पेकुलेसन त्यो ब्रोकरको अफिस अथवा त्यो स्टक मार्केटमै हुँदाखेरि छ नि स्पेकुलेसन र म्यानिपुलेसनतिर किन लाग्नु भएन आई मिन तपाईँले त्यो आफ्नो जुन त्यो ग्रुप सेलेक्ट गर्नुभयो नि फन्डामेन्टल इन्भेस्टर्सतिर त्यतातिर किन लाग्नुभयो आई मिन वाइ नट अर्को 2-4जनासँग मिलेर स्टक म्यानिपुलेट गरौँ अथवा इनसाइड इन्फर्मेसनमा प्ले गरौँ भन्ने त्यो टेन्डेन्सी किन नआएर फन्डामेन्टलतिर लाग्नुभयो त त्यही हो कि फिलोसफी भनेको लास्टमा त्यही नै आउने हो कि सो जुन हामीले वारेन बफेट कुरा गर्छौँ उसको कम्पनी र उसको रिटर्न्सहरू मात्रै होइन द लाइफस्टाइल हि लिभ्स द वे हि थिङ्स इज मोर इन्ट्रेस्टिङ कि उसको पैसा र उसको कम्पनीको स्टक भ्यालु भन्दा पनि भनौँ न सो त्यस्तो ग्रुप्स या त्यो त डेफिनेटली होइन अब छ अपरेट गर्छ होला मार्केटमा होइन सो त्यस्तो गर्ने हो भने इन्टेलेक्ट के कामको जस्तो लाग्थ्यो क्या मलाई चाहिँ सबै पढेको सबै हेरेको होइन यस्तो बुझेको त्यो इन्टेलेक्चुअल काम लागेन पढाइ काम लागेन बुक्स काम लागेन इन्टेलेक्चुअल डिस्कसन्स पनि काम लागेन अनि नेपाललाई मात्रै सीमित हुने त होइन नि त एज ए इन्भेस्टर त होइन हामी त होइन वी ह्याड अ ग्लोबल भिजन अल्सो सो बाहिर पनि गर्न सकिन्छ होला नेपाल बसेर बाहिरको फन्ड म्यानेज गर्न सकिन्छ होला सो बाहिरको मार्केटमा गयो भने इज द्याट पोसिबल होइन त्यस्तो स्ट्राटेजीहरू पोसिबल हुन्छ र भन्ने हो एन्ड देन मनी मेकिङ मात्रै इज नट एभ्रिथिङ नो सो लाइफमा त पर्पज पनि इम्पोर्टेन्ट हुन्छ नि त गिभिङ अवे द फाउन्डेसन थिङ होइन द हाउ यु मेक मनी इज मोर इम्पोर्टेन्ट के सो मलाई चाहिँ त्यो जर्नी चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो त्यो रादर देन हुन्छ नि अरू कुनै नेगेटिभ कुरा गरेर वेल्थ बिल्ड गर्नुभन्दा पनि सो एउटा त इन्टेलेक्टको कुराले गर्दा एउटा चाहिँ फिलोसफीको होइन कुराहरूले गर्दाखेरि एउटा चाहिँ ग्लोबल एस्पिरेसन्सले गर्दाखेरि चाहिँ सो यो डिसिप्लिन चाहिँ मैले आफूमा मेन्टेन गर्नुपर्छ सो द्याट आई क्यान ग्रो अनि त्यही अहिले पनि आइएम स्टिल क्यारिङ द सेम आफ्टर 16 years अल्सो